भूकम्पले पशुपति क्षेत्रको मूल मन्दिरमा त्यति धेरै क्षति नपुर्याए पनि त्यहाँ रहेका अन्य मन्दिर र सम्पदा भग्नावशेषमा परिणत भए। यो श्लेषमान्तक वनमा रहेको विश्वरूपा मन्दिरलाई पनि भूकम्पले नै क्षतिग्रस्त बनाएको हो। यहाँका यी अन्य मन्दिर पनि भूकम्पकै कारण भत्किएका हुन्। मन्दिर भत्किएका कारण मूर्तिसहित अन्य सामग्री अहिलेसम्म जस्ता पाताले छोपेर राखिएको छ। सम्पदा संरक्षणमा सरकारवाला निकायले चासो नदिँदा यस्ता ऐतिहासिक सामग्री चोरी हुने सम्भावना बढेको छ। विश्वरूपा मन्दिरसँगै रहेको यो लक्ष्मी नारायणको मूर्ति केही दिन अगाडि चोरीको प्रयास भएको थियो। ढलौटको यो मूर्ति 500 केजीको छ। यहाँ सबै पार्टी हाम्रो पाले पुजारीहरू बस्नुहुन्थ्यो, यहाँ नसक्ने सबै बस्नुभयो। एकजना पुलिस दरबन्दी थियो, त्यो पनि अहिले हटाएर कोही छैन। विकासमा पटक पटक भन्दाखेरि पनि एकजना नि सुरक्षाकर्मी पठाएको छैन। आज राति यहाँ मन्दिर चोरी भयो, त्यसपछि पनि खबर गर्दा आउँदैन। बल्ल बल्ल अघि एकजना आएको थियो, निवेदन लेखेर दिनु हामी गर्छौँ, तै पनि अरू कोही छैन खटेको। अब राति यस्तो अवस्थामा मन्दिर चोरी हुन्छ, हामी के गर्ने, कहाँ जाने, कसलाई भन्ने। अब त्यस्तै राधाकृष्ण शिवशक्तिको मन्दिर पनि पूर्ण रूपमा क्षतिग्रस्त छ, जसको सामान्य मर्मत सम्भार पनि गरिएको छैन। यहाँ रहेका सम्पदा एवं मूर्ति संरक्षणका लागि सुरक्षाकर्मी त खटाइएको छ, तर सबैतिरको लथालिङ्ग अवस्थाले संरक्षण चुनौती रहित भने छैन। चोरी गर्छ, तर यो चोरी हुने धेरै प्राय त एकदमै अझै पनि उ छ। यसलाई अब सुरक्षित गर्ने कसरी हो, यसलाई अब सुरक्षित गर्नुपर्छ। या पुरातत्व विभागले गर्ने हो कि या पशुपति विकास कोषको मान्छेलाई पनि, पशुपति विकास कोषको मान्छेलाई गोविन्द टन्डनजीलाई पनि बोलायौँ। मैले बोलाएर यहाँ खबर गर्दाखेरि पनि उहाँले पनि ठिक छ, यहाँ निवेदन दिएको छ, सुरक्षा हामीले दिइसकेका छौँ, अहिलेसम्म यहाँ खटाएको छैन, हामीले के गर्ने भन्ने जस्तो एउटा जिम्मेवारी पद पोस्ट के हो, उनले पनि आफ्नो दायित्व के हो उनले पनि निर्वाह गर्नुपर्छ। हेर्नुहोस्, विश्वरूपा मन्दिर वरपरका अन्य मन्दिरको सुरक्षाका लागि 2 जना सुरक्षाकर्मी र पशुपति क्षेत्र विकास कोषले 3 जना आफ्ना कर्मचारी खटाएको छ। तर यिनले न त पारिश्रमिक पाएका छन्, न त कोषले नै खाने बस्नेको व्यवस्था नै गरेको छ। हजुर, म अब यहाँ पाले हो, 2051 सालबाट अब मैले यहाँ ड्युटी गर्न थालेँ हो। मेरो अब बाउहरू पनि यहीँ अब बित्नुभयो। अब अहिले अब आएर पनि हाम्रो खानकी पनि केही पनि छैन। उही जङ्गलबारको तलब छ, मन लाग्यो भने 1000 रुपियाँ पेक्सिट दिन्छ पशुपति विकासले, कहिले दिन्छ कहिले दिँदैन। अब हाम्रो खानकी पनि केही पनि छैन। अब भार भने हाम्रो करोडौँको भार छ। अब हामी बस्न पनि अप्ठ्यारोमा पनि छौँ। अब बारौँ हामीले सुरक्षा माग गर्दा पनि पशुपति विकासले पनि केही पनि गर्दैन। हामी त धेरै लाचारमा बसिरहेका छौँ। अब बाहिर पानी परेर अब बसिरहेको छ, हाम्रो जस्ता बारेर बसिरहेको छ, पानी छिरेर अब हाम्रो केही पनि छैन भनौँ न। हाम्रो यस्तो अवस्थामा पनि पशुपति विकासले केही पनि हेर्दैन। विश्व सम्पदा सूचीमा रहेको पशुपति परिसरका ऐतिहासिक सामग्रीको सुरक्षामा यस्तै बेहाल हुने हो भने ती जुनसुकै बेला हराउन सक्छन्। तर यसतर्फ पशुपति क्षेत्र विकास कोषले खासै ध्यान दिएको जस्तो देखिँदैन। भूकम्प भएको 3 महिना बितिसक्दा पनि मर्मत सम्भार र सुरक्षामा देखाइएको बेवास्ताले मौकामा चौका हान्नेलाई फाइदा पुर्याउने सम्भावनालाई नकार्न सकिँदैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शङ्कर पण्डित, काठमाडौँ।